हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एकदमै स्पेशल भिडियो। टेबलमा भएको डाटालाई चाहिँ चार्ट र पाइमा अनि कोलममा चाहिँ कसरी राख्न सकिन्छ, कसरी देखाउन सकिन्छ त्यसको बारेमा हामी सिक्नेछौं। र यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले लाइक, शेयर, सब्स्क्राइब चाहिँ गरिदिनु पर्ने हुन्छ हाम्रो च्यानललाई। थ्यांक यू साथीहरु, सबैले सब्स्क्राइब गरिदिनु भएको छ भनेपछि। र सबैभन्दा पहिले हामीले इन्सर्टमा क्लिक गर्नुपर्ने हुन्छ। इन्सर्टमा गइसकेपछि टेबलमा क्लिक गर्नुपर्ने हुन्छ। र टेबलमा चाहिँ आवश्यक अनुसार चाहिँ तपाईले यहाँनिर कोलमहरु, रोहरु ल्याउनु पर्ने हुन्छ। जस्तै हामीलाई चाहिएको छ जति छ यसरी चाहिँ हामी ल्याउन सक्छौं। र यसमा चाहिँ बढी भएकोलाई चाहिँ हामीले इरेजरले यसरी मेटेर पनि हटाउन सक्छौं। र इन्सर्ट मा गएर यसमा तपाईले लेख्न पनि सक्नुहुन्छ। कोलम दुईटा लेखे मैले, जस्तै यसमा चाहिँ रो चाहिँ 6 वटा लेखे अनि ओके गर्दिए। ओके गरिसकेपछि हाम्रो यो टेबल बनिसकेको छ। र टेबल चाहिँ तपाईले आवश्यकता अनुसार सानो ठुलो पनि बनाउन सक्नुहुन्छ। यो कुनामा गएर तपाईले यसरी तानेर अलि यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। यसलाई सार्नको लागि चाहिँ तपाईले यहाँनिर प्लस चिन्हमा गएर तपाईले सार्न सक्नुहुन्छ। र मैले अलि यहाँनिर लेखे, जस्तै हाम्रो इयर लेखे अनि त्यसपछि हाम्रो यसमा चाहिँ STUDN स्टुडेन्ट नम्बर भनेको स्टुडेन्ट संख्या कति थियो हैन, त्यो राखेको छु। जस्तै 2077 मा चाहिँ हाम्रो 80 जना थिए अनि 2078 मा चाहिँ हाम्रो 120 जना पुग्यो। र 2079 मा चाहिँ हाम्रो 150 पुग्यो। बढ्दो क्रममा गएको छ साथीहरु। 2080 मा चाहिँ फेरि 120 मा खसेको छ। त्यसै गरेर चाहिँ 2081 मा चाहिँ हाम्रो 200 विद्यार्थी हाम्रो भएको छ भने चाहिँ हामी डाटाहरु राखेका छौं। र यसलाई चाहिँ हामीले कसरी देखाउने, पाइमा चार्टमा चाहिँ कसरी देखाउने यसको बारेमा चाहिँ हामी सिक्ने छौं। एकदमै स्पेशल भिडियो आज छ साथीहरु। र यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ हजुरहरुले। त्यो त मैले अब धेरै कुराहरु सिकाउनु पर्दैन होला, हजुरले एमएस वर्डको भिडियोहरु हेर्नु भएको छ भने सबै कुरा थाहा छ होला हजुरलाई। र अब यसरी हामीले बनाइसकेपछि यसलाई सिलेक्ट गर्नु होला। यहाँनिर यसरी सिलेक्ट गरिसकेपछि कपी गर्नु होला। कपी गरेर बाहिर क्लिक गर्नु होला। बाहिर भनेपछि माथि पनि हुन सक्छ, तपाईको तल पनि हुन सक्छ, जहाँ गर्दा नि हुन्छ, तर टेबल भन्दा बाहिर हुनु पर्छ। जसरी अहिले हाम्रो बाहिर छ। इन्सर्ट गर्नु होला। इन्सर्टमा गइसकेपछि चार्टमा क्लिक गर्नु होला। चार्टमा क्लिक गरिसकेपछि अनि कोलम कस्तो चाहियो, कोलम पाए के माछ राख्ने हो। जस्तै हामीले कोलममा क्लिक गरे अनि ओके गरे। ओके गरिसकेपछि अब यहाँनिर चाहिँ हाम्रो आइसकेको छ। एक्सेल अटोमेटिकली खुल्छ। र एक्सेल खुलिसकेपछि 1 भन्दा माथि खाली कोठामा क्लिक गर्नु होला। सिलेक्ट हुन्छ, नत्र कन्ट्रोल A गर्दा नि हुन्छ। र हामीले कपी गरेको डाटालाई यहाँ पेस्ट गर्नुपर्ने हुन्छ अनि ओके गर्नु होला। ओके गरिसकेपछि तपाईले यो डाटा चाहिँ तपाईको यहाँनिर देखाउँछ। र आइसकेपछि यसलाई काट्दिनु होला है। अब काटिसकेपछि अब यहाँनिर चाहिँ तपाईको कोलम बनेर आएको छ। र यसमा चाहिँ हाम्रो डाटा चाहिँ यसरी देखाएको छ। अब यसलाई चाहिँ हटाउनको लागि चाहिँ तपाईले फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेटमा गएपछि टेक्स्ट वार्पिङ भन्ने हुन्छ, अथवा तपाईको यो कुनै कम्प्युटरमा चाहिँ सिम्बल पनि मात्र देखाएको पनि हुन सक्छ। जस्तै कुकुरको चिन्ह छ यहाँनिर। इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। यो गर्दाखेरि चाहिँ तपाईको अगाडि आएर यो चाहिँ टेबल यहाँ टेबल भन्दा अगाडि आएर बस्छ यो चार्ट कोलम। र अब यसमा चाहिँ हाम्रो स्टुडेन्ट नम्बर मात्र छ अनि यसमा चाहिँ सिरियल नम्बर छ अनि सिरिज 2 छ। यिनीहरुलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। हटाउँदाखेरि चाहिँ तपाईले यो नहटाइकन यहाँनिर क्लिक गर्नु होला। यो कलरको चाहिँ हामीले यहाँ क्लिक गर्दाखेरि चाहिँ सबै सिलेक्ट भइसकेको छ। अब डिलिट गर्नु होला। किबोर्डमा भएको बटन दबाउनु होला। यो फेरि यसमा चाहिँ यसरी चिन्हहरु आउनु पर्छ, डिलिट गरिदिनु होला। यो हट्छ र तपाईको डाटा यसरी बन्छ। र यो मन परेन, अर्को राख्न चाहनुहुन्छ भनेपछि फेरि चेन्ज टाइपमा गएर तपाईले यहाँदेखि अर्को पनि राख्न सक्नुहुन्छ। यसरी डिजाइनहरु अरु पनि राख्न सक्नुहुन्छ। र यसमा चाहिँ पर्सेन्टहरु राख्नु छ भनेपछि यसरी पर्सेन्टहरु अनि चार्टहरु टाइटलहरु चाहिँ यसरी राख्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब यसलाई चाहिँ अलि सानो बनाउनु होला।
अब एउटा बनिसकेको छ। अब अर्को बनाउनको लागि पनि सेम त्यस्तै इन्सर्टमा जानु होला, चार्टमा जानु होला। अब यसमा चाहिँ पाईमा के बनाउने तपाईले चुज गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ कस्तो डिजाइनमा बनाउने ओके गर्नु होला। र सेम त्यस्तै 1 को माथि क्लिक गरेर पेस्ट गर्नुपर्ने हुन्छ, ओके गर्नु होला। ओके गरिसकेपछि यहाँनिर स्टुडेन्ट आउँछ र यसलाई चाहिँ क्लोज गरिदिनु होला। र यहाँनिर अटोमेटिकली बनिसकेको छ। फर्मेटमा गएर टेक्स्ट वार्पिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट चाहिँ गर्नुपर्ने हुन्छ, किनकि यो भित्र गएको छ। यसलाई चाहिँ हामीले बाहिर ल्याउनको लागि इन फ्रन्ट अफ टेक्स्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब यसरी तपाईले चार्ट पनि बनाउन सक्नुहुन्छ। र यसमा गएर पर्सेन्टेज राख्नु होला। डिजाइनमा गएर यहाँनिर चाहिँ कस्तो पर्सेन्टेज राख्ने, कस्तो डिजाइनमा राख्नुहुन्छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ। र जुनसुकै तपाईले यहाँनिर बनाउँदाखेरि चाहिँ जुनसुकै चार्ट, पाई, बार जेले बनाउनुहुन्छ, जे पनि बनाउनुहुन्छ, यसमा चाहिँ यसरी हामीले बनाउन सकिन्छ साथीहरु। अब हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्नु होला। केही कन्फ्युज छ भने कमेन्ट पनि गर्नु होला। थ्यांक यू।